परदेसी तक ले छुटायो तिम्रो मेरो आधी रात थियो जुनेली बिछोड़ हुँदा। आदरणीय दर्शकबिन नमस्कार, माइकुलिङ मुभी मिडियाको युट्युब च्यानलमा स्वागत छ। आज हामी आएका छौँ विशाखा साईको घरमा। र मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ विशाखा साईसँग मैले विशाखा साईको बाबालाई पनि लिएर आउँदैछु भनेर भनेको थिएँ। स्वदेश हो, स्वदेश हो, स्वदेश हो, हामी सबै नेपालीको प्यारो नेपाल देश हो। स्वदेश हो, स्वदेश हो, स्वदेश हो। र आजको यस एपिसोडमा मैले विशाखा साईसँग विशाखा साईको बाबालाई पनि लिएर आएको छु। बाबा पनि साङ्गीतिक क्षेत्रको एकदम माहिर हुनुहुन्छ, राम्रो गीत लेखन गर्नुहुँदो रहेछ र धेरै गीतहरू रेकर्ड गरेर गाइसक्नु भएको रहेछ। हजुर, कि नमस्किएर हिँड्छौ मेरै अघि, दायाँ बायाँ नहेर है, दायाँ बायाँ नहेर है, लाग्लान् केटा पछि। अझै कि नमस्किएर हिँड्छौ मेरै अघि, त्यो शब्द मैले आफै नै कोरेको थिएँ है। आफै गीत गाउनु भयो कि नै? शब्द त यति राम्रो लेख्नु। त्यो गीत मैले नै गाएँ, मैले धेरै गीतहरू गाएको छु। अनि अब भने हामी घरभित्र जान्छौँ, विशाखा साई के गर्दै हुनुहुन्छ र विशाखा साईको बाबा मम्मीलाई पनि तपाईँहरूमा देखाउँदैछु। आधी रात थियो जुनेली बिछोड़ हुँदा कोरा। नमस्कार है, नमस्ते, नमस्ते। आदरणीय दर्शकवृन्द, हामी फाइनल्ली आइसकेका छौँ विशाखा साईको यो घरमा। विशाखा साई भनेपछि अहिले युट्युबमा नचिन्ने कोही छैन पक्कै पनि, र विशाखा साईको बाबा भने पहिलोचोटि विशाखा साईसँग मिडियामा आउनु भएको छ। र विशाखा साईको बाबा पनि साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिइसक्नु भएको रहेछ, धेरै गीतहरू लेखिसक्नु भएको रहेछ। र आदरणीय दर्शकवृन्द, अब भने हामी केही कुराकानीलाई जोड्दैछौँ है। सबैभन्दा पहिला स्वागत गरेँ है तपाईँले। धन्यवाद। सन्चै छ? हजुर, स्वागत छ। धन्यवाद हजुर। सन्चै हुनुहुन्छ? एकदमै ठिक छ। विशाखा साईको मुखबाट धेरै तपाईँको बारेमा गुणगान आयो। विशाखा साईलाई यहाँसम्म पुर्याउनमा धेरै ठुलो योगदान गर्नुभएको रहेछ। एउटा छोरीलाई जन्माइसकेपछि उसलाई लक्ष्यसम्म पुर्याउनको लागि बाबुले गर्नुपर्ने कर्तव्य तपाईँले निर्वाह गरिरहनु भएको महसुस भयो, के लाग्छ तपाईँलाई? निर्वाह गर्ने क्रम चाहिँ जारी नै छ, र म पनि साङ्गीतिक क्षेत्रमा धेरै वर्षदेखि लागिरहेको र निरन्तर अहिले पनि म लागि नै रहेको छु, र कयौँ गीतहरू पनि गाएँ मैले। लगभग 2054 सालदेखिबाट मैले 54-55 सालदेखिबाट एल्बमहरू पनि गरिरहेँ, धेरै गीतहरू गाइयो। तर कस्तो भइदियो भने ती गीतहरू आज मैले खोज्नुपर्ने भयो है। तर विशाखा साई सायद मेरो त्यही मेहनतको फल हुनसक्छ। आज विशाखा साई मैले यो 20 वर्ष लगानी गरेको बापत विशाखा साई अहिले एकैपटक चाहिँ तपाईँ सबैले चिन्ने भइन्, र जहाँ राजु साईले आफ्नो नाम गुगलमा खोज्छ त्यहाँ विशाखा साईले नाम खोज्नु नपर्ने अवस्था आएको छ। सायद त्यो मेरो मेहनत पनि हुनसक्छ, र छोरीको पनि आफ्नो कारणले पनि हो होइन, उनीमा उनले मेहनत गर्दैछिन्। बाबाले साङ्गीतिक क्षेत्रमा तिमीलाई डोराइरहँदा बाबाले गरेको योगदानलाई तिमी के भनेर सम्झिन चाहन्छ? फर्स्ट अफ अल त होइन, उहाँले अब मेरो लागि यति धेरै कुरा गर्नुभएको छ, धेरै नै खुसी लागेको छ त्यस कारण। अनि उहाँलाई म धेरै धन्यवाद भन्न चाहन्छु। अहिले यहाँ के गर्दै हुनुहुन्थ्यो? ठ्याक्कै हामी आउने बेला यतै नजिकै बसिरहनु भएको थियो नि। अहिले हामी ब्यानममा होइन, एकछिन रियाज हार्मोनियममा सारेगामा पस अहिले यसो छोरीलाई चाहिँ यसो गीत चाहिँ रियाज गराइदिउँ भनेर एउटा अब पार्टिसिपेन्टको
भइसके पछि गीत त गाउनै पर्ने हुन्छ त्यसका केही नोटहरू है केही सुरहरू चाहिँ भोलि स्टेजमा गाउँदाखेरि तलमाथि नहोस् भन्ने हिसाबले मैले चाहिँ रियाज गर्ने गराउँछु मैले एउटा गीत गरेको थिएँ 2071 सालमा लेख्न त मैले 2055 सालतिर लेखेको थिएँ त्यो गीतलाई आधी रात मैले आफ्नै जीवन कथामा भनौँ न लेखेको थिएँ आधी रात थियो जुनेली बिछोड हुँदा को थियो जुनेली बिछोड़ हुँदा कोरा परदेशी तक दिले छुटायो तिम्रो मेरो सा थियो जुनेली बिछोड़ हुँदा धन्यवाद कस्तो कर्ण प्रिय शब्द कति मन छुने एउटा कथा बोकेको शब्द है त्यसपछि 55-56 पछि चाहिँ हामी एल्बम गर्दै गयौँ एउटा एउटा गीतहरू सबैले मिल बाँडेर गर्दै गयौँ त्यसपछि मैले एउटा लक्ष्मी निवानीसँग दोहोरी गीत गाएँ शिला आलेसँग गरेँ दोहोरी नै गरेँ त्यसपछि गएर मैले एउटा आफूले सिङ्गल गीत गरेँ अझै किन मस्किएर हिँड्छौ मेरो अघि अलि अलि ठट्यौली उसमा लोक पपमा मैले गरेँ अझै किन मस्किएर हिँड्छौ मेरै अघि दायाँ बायाँ नहेर है दायाँ बायाँ नहेर है लाग्लान् केटा पछि अझै किन मास्किएर हिँड्छौ मेरै अघि त्यो शब्द मैले आफै नै कोरेको थिएँ है आफै गीत गाउनु भयो कि नै शब्द त यति राम्रो लेख्नु त्यो गीत मैले नै गाएँ मैले नै गाएँ मैले धेरै गीतहरू गाएको छु अनि अब एउटा शिला आलेसँग मैले गाएको थियो मेरी सानुको सङ्गला कि छेउ दिन दिनै टाढिँदै गाकी छेउ सल्यान शङ्खमूल हिजो आज भेट हुन्न मायालु केमा भयो भुल त्यो दोहोरी गीत थियो है राम्रो राम्रो गीतहरू लेख्नु भएको छ है दण्डपानी पाण्डेको शब्द रहेको थियो मधुबाबु थापाको सङ्गीत रहेको थियो र मेरो स्वर र शिला आलेको स्वर रहेको थियो अहिले भर्खरै मैले एउटा राष्ट्रिय गीत स्वदेश गीत देशभक्ति गीत गरेको थिएँ है भर्खरै भनौँ न एक वर्ष अगाडि भर्खर भन्नाले अब यो 74 हामी 74 गरियो 75 छौँ हामी है त्यो गीत हामीले विशाखा साई हामी मैले नै गाएँ सुन्नुभयो तर तपाईँले गाउनु भएको चाहिँ सुनेछ है त्यो गीत चाहिँ हामीले यसो गीत शब्द गर्ने बेलामा मैले गरेँ त्यसको सङ्गीत चाहिँ सुधीर अधिकारीज्यूले गर्नुभयो र हामी ग्रुपिङमा गायौँ त्यो गीत पार्ट पार्टमा 3 मेल 3 फिमेल गरेर गीत गायौँ र मैले त्यो ओट लेखेको थिएँ मैले स्टार्ट गरेँ स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश हो गरौँ उन्नति गरौँ प्रगति यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो यो देश हाम्रो हो यो राष्ट्र हाम्रो हो स्वदेश हो स्वदेश हो स्वदेश हो जाति धर्म भन्दा हामी माथि उठि हेर्नु छ तन मन धन लगाइ देशको मुहार फेर्नु छ जो गाउँ साख सबै मिली मातृभूमि देशको स्वदेश हो स्वदेश हो स्वदेश हो हामी सबै नेपालीको प्यारो नेपाल देश यो गरौँ उन्नति गरौँ प्रगति
राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, यो राष्ट्र हाम्रो हो, स्वदेश हो, स्वदेश हो, स्वदेश हो। कति राम्रो छ, कति राम्रो। एउटा राम्रो यो देशको भनौँ न एउटा प्रतिभा भएर भएको प्रतिभाको बुवा हो भनेर राजु साई एउटा प्रतिभाको बुवा हो। राजु साई थोरै तिनै प्रतिभा त हो नै होइन, तर राजु साईको छोरी चाहिँ एउटा देशको राम्रो प्रतिभा हो भन्ने स्रष्टा हो भन्न चाहन्छु म। है हामी दुईजनासँग मात्र कुरा गरिरहेको छौँ, फ्यामिलीमा त अरू दुईजना पनि हुनुहुन्छ है, दादा पनि हुनुहुन्छ है हजुर, अनि मम्मी पनि हुनुहुन्छ। मम्मी दादा कहाँ जन्मा छ? दादा त यहाँ हुन् है, घुराइ पढ्नुहुन्छ हजुर। दादाले गीत गाउनुहुन्छ कि नै? गाउनुहुन्छ हल्का फुल्का, हल्का फुल्का गाउनुहुन्छ। अनि मम्मी खै त भित्र बसिरहनु भएको थियो, आउनुहोस्। नमस्ते है हजुर, सन्चै हुनुहुन्छ? खुसी लाग्यो तपाईँलाई यहाँ देख्न पाइयो है। छोरीले यति मिठो गीत गाउनुहुन्छ, मम्मीले पनि गाउनुहुन्छ होला पक्कै पनि, बाबाले पनि यस्तो राम्रो गीत गाउनु हुँदो रहेछ है। तपाईँको गीत पनि हामी सुन्न चाह्यौँ है, दर्शकवृन्दलाई सुनाउन चाह्यौँ कि गीत गाउनु चाहिँ गाउनुहुन्न कस्तो छ? गाउन त गाउँदिनँ, तर अलिअलि कहिले काहीँ गुनगुनाउने मात्रै हो घरमा। हे मेरो कर्म बिग्रेको देखेर निराशा तुरैले बोल्दछन्, हे पेरा निराचारी भानुभरि छेवैमा समुद्र निरातिर्खा मनभरि, छेवैमा समुद्र निरातिर्खा मनभरि। कस्तो मिठो सुरिलो गीत गाउनु हुँदो रहेछ, स्वर त राम्रो रहेछ त तपाईँको पनि, तपाईँकै स्वर, तपाईँ दुईजनाकै स्वर राम्रो भएर पनि छोरीको स्वर राम्रो भयो होला हजुर हजुर होला सायद। र छोरी अहिले नेपाल गोल्डन आइडल सिजन 6 7 नम्बरमा अहिले 7 पुग्न सफल हुनुभएको छ, र अब टप 1 पुर्याउनको लागि तपाईँले भोट गर्नुपर्ने हुन्छ है। त्यो भोटको लागि कोड के छ, कति रहेको छ, त्यो पनि जानकारी पाउनु है। यस माइक्रोलिङ मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते। मलाई भोट गर्नको लागि हजुरहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल एनजिआई स्पेस बिएस 16 टाइप गरी 33001 सेन्ड गर्न सक्नुहुन्छ। यति नै। अब भने एउटा छोरीको फेरि गीत सुनौ है त हामी सबैले। बसे मेरो युट्युब च्यानलबाट यही माइक्रोलिङ्क मुभी मिडियाबाट पनि एउटा गीत तपाईँको आएको छ है। मेरो शब्द रचना र सङ्गीत रहेको थियो र त्यो गीत गोविन्द मधुराचार्यले गीत गाउनु भएको थियो,
र त्यो एउटा मृत्यु भावप्रति मैले गीत लेखेको थिएँ र त्यही गीत म यहाँहरूलाई सुनाउन चाहे दर्शकवृन्दहरूलाई सुनाउन चाहे सँगै है दुईजनाले दुईजनाले सँगै नै ल यो दुनियामा कोही कसैको हुँदैन चितामा जल्दा कुलसलाई पनि आफूले सोच्छन् कति बेर लाग्छ भनेर कोही रोइरहेछन् कोही कराइरहेछन् कोही रमाइरहे कोही कमाइ रहे छन् यो दुनियामा धन्यवाद तपाईँको यो गीत छ नि एकदमै व्यावहारिक हाम्रो जीवनशैलीसँग ठ्याक्कै सुहाउने यथार्थ कहानी जस्तै लाग्यो मलाई पक्कै पनि हो एउटा लास जलाउन गएको मान्छेले पनि कति बेर लाग्छ भनेर पक्कै पनि भन्छ त्योभन्दा पनि आफन्तजनले नै सोध्न थालिसकेका हुन्छन् होइन हामीलाई कति हतार छ है मैले त्यसै कारणले यो गीतलाई मैले यथार्थ कोर्न खोजेको है त्यसैले यो मेरो एल्बम चाहिँ आधी रातमै यो चाहिँ रहेको छ प्रकृति भावको एउटा गीत छ प्रकृति म त्यो थोरै गुनगुनाएर सुनाएँ प्रकृति तिमी कति सुन्दर छौ प्रकृति तिमी कति सुन्दर छौ हिमाल यी पहाड यी झरना नदी फाटहरूले हिमाल यी पहाड यी झरना नदी फाटहरूले मिरमिर उषा चिरबिर चरीको मन्द आनन्द झर झर झरीको शीतल छ पवन गोधुली साँझमा मन्द आनन्द झर झर झरीको प्रकृति कति सुन्दर छौ प्रकृति तिमी कति सुन्दर छौ कति मिठो कति आनन्द आउँछ प्रकृति सुन्दर छिन् भन्न खोजे प्रकृतिको वर्णन गर्न खोजे सङ्गीत पनि दिनुहुन्छ गीत पनि लेख्नुहुन्छ र गीत गाउनुहुन्छ पनि र तपाईँलाई राजु शाही एउटा गायककार भनेर चिन्ने कि सङ्गीतकार भनेर चिन्ने कि एउटा लेखक भनेर चिन्ने मलाई एउटा कलाकार भनेर चिन्ने सबै चिजको अब के भन्ने अब गीत पनि लेख्छु गीत पनि गाउँछु सङ्गीत पनि गर्छु सङ्गीत पनि गरेकै छु है अब त्यस कारणले समग्रमा एउटा कलाकार भन्ने कलाकार भन्ने र विशाखाले यो हार्मोनियम बजाउन जान्नु भएको छ कि जान्नु भएको छैन के छ यसले सारेगामा सारेगामा ल अलिक त विशाखाले पनि यो बजाएको हामीले सारेगामा सम्मको है
रे ग म प ध नि सा सा नि ध प म ग रे सा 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 रे रे ग ग म म प भगवानले सबैलाई सबै चिजको कला दिएका हुनन्। मान्छेमा हरेक कला हुन्छ हैन, यो कसैलाई गाउने कला हुन्छ, कसैलाई खेल्ने कला हुन्छ, कसैलाई बोल्ने कला हुन्छ, कसैलाई उन्नति प्रगति गर्ने कला हुन्छ हैन, कसैलाई वैभव कमाउने कला हुन्छ, कसैलाई गुमाउने कला पनि हुन्छ। अनि भनेको सबै चीज कलाहरू हुन्। त्यो सबैमा सबै किसिमको फरक फरक किसिमका कलाहरू हुने गर्छन् हामी संसारमा भएका मान्छेहरूमा। कलाकै कुरा गर्दा जस्तै अघि तपाईँले मेरो मेसेजसँग पनि गीत सुन्नुभयो, उनीसँग पनि केही कला छ, हामी तिनटैसँग कला छ, हाम्रो छोरासँग त्यो पनि छैन होइन होइन। अब उसलाई गीत गाउन आइजन बाबु भन्यो भने ऊ त ब्याट पक्रेर हिँड्छ उतातिर होइन, त्यसलाई फेरि कला छ, ऊ खेल्नेको कला छ, क्रिकेट खेल्नको जान्छ होइन, त्यो कारणले कला हो। त्यो त सबैको सबै किसिमको कला हुने गर्छ भन्ने मान्यता हो मेरो। र फेरि यो गिटार चाहिँ बजाउँछ उसले है, ऊ अलिअलि ऊ गिटार चाहिँ बजाउँछ उसले, उसै मोडर्न सक चाहिँ गर्छ, टिकटक गराउँछ होइन, टिकटकमा खेलाडी छ, र मोडल बन्ने सोख छ, कला न छैन भन्नु मिल्दैन। अहिले फिलहाल छैन मेरो, छैन, भिडियो गरेको त छ घर प्राइभेटमै छ, पब्लिकमा पोस्ट गरेको छ, पब्लिक चाहिँ गर्नु भएको छैन टिकटक। मेरो पनि छ, मेरो टिकटक हेर्नु होला है, निकै नै देखेको, मैले हेरिरहेको हुन्छु पेजमा हाल्नु हुन्छ। अनि अब हामी अन्त्यतिर है, अब एउटा लास्टमा तपाईँको एउटा गीत, लोकगीत दर्शकवृन्दलाई एकदमै राम्रो मिठो गीत गाउनुहुन्छ त सुरिलो भाकामा है, ला हे तिम्रो हाम्रो भेट भएको आजै हो, भेट हुने दिन पनि राजै हो, तिमलाई टाढा मलाई नि टाढा माछे कारे डाँडैमा निकै नै रमाइलो परिवार लाग्यो मलाई, यो साङ्गीतिक परिवार है, यो एउटा सङ्गीतमय परिवार रहेछ है, कसैको परिवारमा कोही कहाँ हुन्छ तर तपाईँहरू एकजुट है, सँगै बेला बेलामा यसै गरी रमाइलो गर्नुहुन्छ होला है, साथीभाइ जस्तो छौँ हामी वास्तवमा भन्यो भने, मेरो यो घर साथीभाइ जस्तो छ, मैले यिनीहरूलाई मेरो परिवारलाई म साथी, मेरो साथी भनेकै यिनीहरू हुन् है। र अब अन्त्यमा छुट्टिनुभन्दा अगाडि एउटा गीत सुनौ विशाखा साईलाई, एकदमै मनपर्ने गीत जुन कुनै भए पनि हुन्छ, र त्यसपछि विशाखा साईले भोट माग्नु अनि हामी बिदा हुने है त, ल ल। मलाई सबै गीत मनपर्छ, त्यही नै म आज एउटा हाँस्नलाई ओठ खोले भन्ने सङ्ग गाउँछु ल। अञ्जु पन्तले गाउनु भएको है, ल हाँस्नलाई उठ खोले आँखा भरी आँसु भयो, बच्नलाई साथ रोजी दुनिया टाढा भयो, बच्नलाई साथ रोजी दुनिया टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाला भयो, आज धेरै जाला भयो।
दुनिया टाढा भायो बचनालाई साथ रोजी दुनिया टाढा भायो। थैंक यू। एकदमै खुसी लाग्यो तपाईहरुसँग फेरि गर्नको लागि है, र तपाईहरु सँगै राखेर इन्टरभ्यु लिन पाउँदा एकदमै खुसी लागेको छ। धन्यवाद तपाईलाई है। धन्यवाद यहाँलाई पनि, र यस माइक्रोलिङ्क मुभी हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरुलाई म एउटा आग्रह गर्न चाहे। मेरो छोरी विशाखा साई पोखरामा भइरहेको नेपाल गोल्डन आइडलमा सातौँ स्थानमा प्रतिस्पर्धीको रूपमा छनौट भएकी छिन्। राप्तीबाट उनी एउटा मात्रै प्रतिस्पर्धी रहेकी छिन् र उनलाई भोट गर्नको लागि क्यापिटलमा BS16 NGI BS16 टाइप गरी 33001 सेन्ड गरी कृपया भोट गरिदिनु हुन म अनुरोध पनि गर्दछु, र राप्तीबाट देशलाई आइडल दिनुहुनेछ भन्ने मलाई आशा पनि लागेको छ। र यस कार्यक्रमलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई, मलाई चिन्ने नचिन्ने आगन्तुक सम्पूर्णलाई मेरो चाहिँ साङ्गीतिक अभिवादन पनि रहेको छ। धन्यवाद। ल सबैलाई नमस्ते, धन्यवाद। छोरीलाई जिताइदिनु होला। हजुर, छोरीलाई धेरै भोट दिएर जिताउनु होला, त्यसको लागि धन्यवाद गर्छु। र फेरि पनि म के भन्न चाहन्छु भने अन्तिममा मलाई भोट गर्नु होला, हजुरको भोटको मलाई धेरै खाँचो छ, र मलाई भोट गरिदिनु होला भन्न सबैमा आग्रह गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद सम्पूर्णलाई, र एकदमै रमाइलो माहौलबाट पनि बिदा अब लिनै पर्ने हुन्छ।